यस चक्रेश्वर मेला मूल आयोजक समिति अन्तर्गत यस आयोजक संस्था उदय शान्ति युवा क्लबका उपाध्यक्ष एवं खेलकुद संयोजक अर्जुन थापाजी हामीसँगै हुनुहुन्छ र यस मेलामा कुन कुन खेल भयो त र कुन कुन खेल्न बाँकी छन् यसबारे बताइदिनुहोस् न। अहिलेसम्म हाम्रो सांस्कृतिक कार्यक्रममा अहिलेसम्म भलिबल खेल भर्खरै सम्पन्न भएको छ जसमा 11 टिमले भाग लिएका थिए। त्यसमा कुर्ता युवा क्लब भेटो, सरस्वती युवा क्लब पर्सिङ, ग्रिनल्यान्ड युवा क्लब रासौर, सरलाई युवा क्लब ढोला दिनुभूमि, त्यसै गरी गाउँको विकास कल्याण, त्यसै गरी समाज सुधार युवा क्लब सुहौरा, त्यसै गरी ग्रिनल्यान्ड युवा क्लब रासौर, त्यसै गरी रिभरसाइड युवा क्लब रासौरा ढुक्के र आयोजक मेरो दिनभरि भाग लिएका थिए। जसमा कुर्ता युवा क्लब भेटो पठाउनमा सफल भएको छ भने सरस्वती युवा क्लब पक्षिङ सफल भयो। ब्याडमिन्टन खेल हुन चाहिँ बाँकी नै छ होइन? हजुर, ब्याडमिन्टन खेल बाँकी नै छ। कहिले गर्नुहुन्छ? बाहिरबाट आउनुहुन्थ्यो। अब हाम्रो सेमी फाइनलका खेलहरू भोलि हाम्रो आयोजकले गरी अर्को खेल आयोजकले भर्सेस मेडिकल सङ्घा हुँदैछ। भोलि हाम्रो भोलि बिहान 6:30 बजे हुँदैछ। प्रथम र द्वितीयलाई कति छ पुरस्कार राशि? प्रथम र द्वितीयलाई पुरस्कार राशि कति छ? प्रथम त अब भलिबलमा प्रथमलाई 50,000 र द्वितीयलाई 30,000 छ भने ब्याडमिन्टनतर्फ प्रथम पुरस्कार 20,000 र द्वितीय पुरस्कार 12,000 भनेपछि यो रकम चाहिँ ठुलो हो होइन?